फाइनली म र मेरो विकास भाइ चाहिँ हामी एयरपोर्ट पुग्यौँ टिआइए। मलाई छोड्न चाहिँ विकास आएको थियो र म यहाँबाट अब नेपालगञ्जको उडान भर्ने छु। के हुन्छ हेरौँ है त बाटोमा भ्यूहरू हेरौँ टक्क। अहिले चाहिँ म यहाँ बुद्ध एयरको काउन्टरमा बोर्डिङ पास लिँदैछु। अलि हतार भएर ढिला भएर अहिले मौसम क्लियर भयो नि त, त्यही भएर चाहिँ प्लेन चाहिँ चाँडै उडिहाल्यो। हाम्रो त्यो चेकिङ हुँदै नै के अरे बस चाहिँ गइसकेको थियो। अनि लास्टमा एकजना दाइले चाहिँ सानो भ्यान ल्याएर इको भ्यानमा चाहिँ मलाई पुर्याइदिनु भयो एयरपोर्टसम्म, प्लेन भएको ठाउँसम्मै। पहिला चाहिँ प्लेन यता लाग्थ्यो, अहिले ऊ त्यहाँ नयाँ बनेको ठाउँमा लाग्दो रहेछ। मलाई त्यहाँसम्म चाहिँ म एक्लै इको भ्यानमा गएँ। म उड्ने बुद्धेहरूको प्लेन उयो नै हो, यसमा टक्क उडिन्छ। चाहिँ झ्यालमा नभएर अलिक साइडमा भएर अलिक क्लियर देखाउन सकिएन, त्यसमा क्षमा चाहन्छु। नेक्स्ट टाइममा चाहिँ राम्रो देखाउँछु। साइडबाट खिचेको अलिक राम्रो आएन होला, त्यही पनि हेरिदिनु होला, मन पराइदिनु होला है त गाइज। फाइनल हामी नेपालगञ्जको एयरपोर्टमा चाहिँ ल्यान्डिङ भएका छौँ। चाहिँ नेपालगञ्ज एयरपोर्टको दृश्य हो गाइज, अब हेर्नुहोस् सरी छ। हामी उतै प्लेनमा आएका थियौँ। यो चाहिँ नेपालगञ्ज एयरपोर्टको आगमन एरिया भयो। म चाहिँ नेपाल एयरलाइनको टिकट लिन चाहिँ नेपाल वायु सेवा निगमको कार्यालयमा जाँदैछु। लगभग यहाँबाट चाहिँ 7 किलोमिटर टाढा रहेछ, अलि टाढा नै रहेछ। गर्मी यस्तो हिँड्दा थियो होइन, म कहाँ जाँदैछ मलाई थाहा होइन। फाइनली खासमा आज कुरो के भन्दाखेरि प्लेन टिकट पाइएन। अब त्यही भएर चाहिँ यहाँ बसेको मजाले हातबाट चस्मा लाग्छ होइन। कुनै पाडामा फेरि रोडमा छ फेरि एक्लै होइन। टिकट यहाँ भोलि बिहानको लागि टिकट छ, अहिले त छैन। अनि त्यही हो, नेपालगञ्जको गर्मीले यहाँ सताइसक्यो, गाह्रो छ। खासै रोड त कस्तो जाम हुँदो रहेछ, ठिक राम्रो ठिक छ पक्का छ होइन। अब भोलि बिहान चाहिँ म जुम्ला जाँदैछु। भर्खर खाना खाएर निस्केको, अब यसो घुमौँ भनेर एकछिन चाहिँ सोलो भिड भन्छ, सोलो भिड टक्क एक्लै घुम्दैछु कतै बाटो। कहाँ पुगिन्छ घुम्दा थाहा छैन। मासुमा पुगेर फर्किनु पऱ्यो, अनि चाहिँ नुहाउनु पऱ्यो, अनि सुन्नु पऱ्यो होइन। काठमाडौँ कस्तो फोकस लाग्यो पारा चाहिँ यस्तो फेरि। बाइक हुँदा यस्तो लुकुर हिँड्नु पऱ्यो। के गर्ने, बाइकबाट काठमाडौँ छ, बाइक हुँदा लुकुर हिँड्नु पऱ्यो यस्तो। के गर्ने, बिजोग छ टक्कबारे। नेपालमा त्यस्तै सिस्टम, पैसा तिरेर प्लेन चढ्छु भन्दा पनि पाइँदैन हेर्नुहोस् समयमा। त्यही भएर मान्छेहरू भन्छ नि के अरे के भन्दा धन ठुलो भन्छ नि, धन मात्र भएर हुँदैन, स्रोत साधनको उचित व्यवस्थापन हुनुपर्छ। के गर्ने, त्यस्तै छ सायद। त्यहाँ चाहिँ जनसङ्ख्याको कमी भएर होला जुम्लामा जाने अब प्लेन। एक प्लेन जानु भने कि त्यही अनुसारको मान्छे जान्छ नि त। 2-4वटा प्लेन जानलाई त त्यहाँको जनसङ्ख्या पनि हुनु पऱ्यो होइन, त्यही अनुसारले त उडाउने होला। छैन के भने अलिक दुःख पाइयो आजको दिन। त्यही भएर म एक्लै छु यहाँ, अहिले यस्तो टन्टाला पऱ्यो घाममा सोलो। अझै नेपालमा ऊ यस्तो रिक्साहरू चल्छ त, लाख ठग्छ अरे रिक्साहरूले। बिहान आज मलाई एउटा ठग्यो, 250 भनेर चढेको एयरपोर्टबाट धुम्बाराई जानुलाई। अनि
लास्टमा चाहिँ फर्किँदाखेरि 5 मिनट जति वेट गरेको थियो होला म टिकट काट्दाखेरि। अनि लास्टमा 350 भनिदिएर हामी 400 अरे म 350 दिन्छु भने मानेन। लास्टमा 400 लिएर गयो भनेपछि मलाई 150 रुपियाँ ठग्यो होइन। के गर्ने यस्तै हो, नयाँ ठाउँ त्यस्तो हुन्छ। भ्लग बनाउन नि जुम्लातिर काठमाडौँतिर भने कोही इन्कमको छ भनेर लाभ हुन्छ। अब यहाँ कोहीले चिन्दैनन्, जे बोल्यो नि भयो, जसरी बोल्यो नि भयो, जसरी हिँड्नु नि बसेर मतलब छैन। सक्कैभरि ऊ यस्तो नाइट बस्नु त्यहाँबाट मलाई त कोही मतलब गर्दैन। त्यही भएर आफ्नै तालमा छु, आफ्नै तालमा हिँड्दा छु। यहाँबाट चाहिँ भित्र अलिक सोध्न गयो भाइ खाना बिर्तायो भने तर यहाँ ठक्सानै गाई छ, अलिक मिलाएर चढ्नु होला। त्योभन्दा पहिल्यै बार्गेनिङ गर्नु होला अनि मात्रै चढ्नु होला। किन यहाँ ठग्छन् भन्दाखेरि यो त नेपालगञ्ज भनेको तराईको एरिया भनेको इन्डियाको बाटो नजिकै, जहाँ चम्म हुन्छ नि मान्छेहरू। अलिक सुरक्षित अनि केयरफुल भएर चढ्नु होला। पहिले सोधेर लक्काबारी। अब म गर्मीमा कहाँ हिँड्दैछु, अब म हिँडेर कहाँसम्म हिँड्नु सक्छु त्यसमा हिँड्छु, त्यहाँबाट अनि फर्किन्छु। तर म बस्न झ्याउ लाग्यो एक्लै के गर्ने। त्यसो गाइस हाम्रो भिडियो चाहिँ बेलुका आउँछ होला, हेर्नु होला। त्यसपछि चाहिँ भोलि बिहान 10:55को टिकट चाहिँ जुम्लाको छ। म त्यहाँबाट जुम्ला प्रस्थान गर्छु। त्यसपछि त्यहाँको भिडियो आउँछ, त्यो पनि हेरिदिनु होला। त्यहाँबाट हामी अब हाम्रो घुम्न जाने सल्लाह भएको छ। सल्लाह सक्सेसफुल भयो भने चाहिँ हामी तपाईँहरूलाई यस्तो ठाउँ देखाएको छौँ, जो ठाउँको व्याख्या मैले के गर्नु भिडियोले आफै गर्नेछ है त। अहिलेलाई भाइ मलाई गर्मी अति भयो बोल्दा बोल्दै, म एकछिन चाहिँ तपाईँहरूबाट छुट्टिन चाहेँ। बाई। भोलिको टिकट पाएको छौँ नेपाल एयरलाइन्सको। चाहिँ जुम्लाको 10:55 चाहिँ जुम्ला पुग्दैछु। भिडियो हेरिदिनु होला, सारिदिनु होला। तिहारको शुभकामना। दसैँ खेल्नु होला, धमाल गर्नु होला, इन्जोय गर्नु होला। त्यही हो अब हाम्रो प्लान। भोलि चाहिँ जुम्ला पुगेपछि घरमा छिटै घुम्न जाने प्लान छ साथीहरूसँग। दिनभरि रेस्ट गरिदिने गर्मी छ एकदमै, सुत्यो बस्यो।